प्रमुख प्रतिपक्ष दलका संसद दलका नेता आदरणीय केपी केपिओलीजी मान्य केपिओलीजीले यो जसरी सार्थक बहस हुनु पर्थ्यो त्यो बहसको ढोका बन्द गरिदिनुभयो सार्थक बहसको थलो बन्नु पर्नेमा विरोध मात्र गर्ने अझ यो सत्तरी पिस्ट र एक सय अठासी पेज लामो एक सय अठासी बुदाको चाहिँ यो नीति कार्यक्रम छ यसलाई उहाँले अस्वीकार गर्ने खारेज गरिदिने र यो पुनर्लेखनको निम्ति उहाँले जसरी बोल्नुभयो उहाँको लामो र बोझिलो प्रवचन थियो त्यो लामो र बोझिलो प्रवचन हामी सुन्दै गर्दा त्यहाँ प्रयोगत्मक थिएन त्यहाँ आदेशत्मक थियो उपदेशात्मक थियो त्यहाँ साँच्चिकै हामीले हेर्दाखेरि ईर्ष्या कुण्ठा निराशा र चरम पूर्वाग्रह देखिन्थ्यो हामीले राम्रोसँग नजिकबाट देख्न सक्छौँ त्यहाँ उहाँको प्रवचनमा असाध्यै अरूलाई होच्याउने अरूलाई हेप्ने प्रक्रियामा उहाँ असाध्यै मायरदेखि देखिनुहुन्थ्यो त्यहाँ कहीँ रचनात्मक सुझाव थिएन त्यहाँ तथ्याङ्कमा आधारित प्रवचन थिएन त्यहाँ मिथ्याङ्कमा आधारित थियो त्यहाँ सत्य थिएन त्यहाँ भ्रम थियो भ्रम जनतालाई भ्रममा पार्ने र साँच्चिकै जनतामा पैदा भएको जुन नीति तथा कार्यक्रम जनतामा पैदा भएको निराशालाई नीति तथा कार्यक्रमले जो उत्साह र ऊर्जा थप्ने जो प्रयत्न गरेको छ सङ्कल्प गरेको छ यो उत्साह र ऊर्जा थप्छ कि भन्ने उहाँमा चिन्ता देखिन्थ्यो सरकारले राम्रो काम गर्छ कि भन्ने चिन्ता देखिन्थ्यो राम्रो काम गर्न लागेकोमा उहाँमा चाहिँ ईर्ष्या देखिन्थ्यो डा देखिन्थ्यो त्यस कारणले साँच्चिकै सार्थक बहस जसरी गर्नु पर्थ्यो त्यो बहसको प्रक्रियामा उहाँ समावेश हुन सक्नु भएन मैले भन्नै पर्छ केही समय अगाडि उहाँले गम्भीरतापूर्वक आरोप लाउनु भएको छ यी सबै दलाल पुँजीवादसँग जोडियो यो सरकार भन्नुभयो मैले जति विषय कुरा गरेँ औद्योगिक विकास गर्ने वृहत रोजगार सेवा गर्ने आयात घटाउने निर्यात नी, बढाउने र उत्पादन रोजगारमा केन्द्रित गर्ने कुरा नै समाजवाद उन्मुख अर्थतन्त्रसँग केन्द्रित छ यो बाइदा यहाँ लेखिएको छ मैले यहाँलाई सम्झाउन चाहन्छु गएको तिन वर्ष उहाँ सरकारमा जाँदा सरकारमा जाँदा सात खरब ऋण थियो भने सरकार छोड्दा सत्र खरब ऋण कसरी पुग्यो उहाँ सरकारमा जा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए यति ओम्नी वाइडबडी स्वास्थ्य सामग्रीको दुई अरबको भ्रष्टाचार त्यति मात्र होइन पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने मलाई पित्त लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन् सो आफ्नो सा, आफू सरकारमा हुँदाखेरि जे गर्न सकिएन त्यो अहिलेको सरकारले गर्दैछ मूलभूत रूपमा सरकारले यो मुलुकको चाहिँ आवश्यकता प्रतिनिधित्व गर्छ नृत्य कार्यक्रमले जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्छ त्यस कारण यो नीति तथा कार्यक्रम साँच्ची सजीव छ जीवन्त छ गतिशील छ यसैले नै हाम्रो मुलुकको समस्याको समाधान गर्ने चाहिँ म विश्वाससहित यसको पूर्ण समर्थन गर्दै बिदा हुन्छु धन्यवाद लाल सलाम